वर्ग संघर्ष र राजनीतिक क्रांति को एउटा चरण हामीले पार गरेका छौं। हामीले अब विकास समृद्धि अध्ययन अनुसन्धान र अन्वेषण को एउटा नयाँ युगतिर प्रवेश गर्नु छ। अनि मात्रै एउटा समृद्ध समाज निर्माण गर्न सकिन्छ। हामी हिमालय पर्वत श्रृंखला माउन्ट एभरेस्ट को काखमा छौं र यो अहिले हिउँ पग्लने प्रक्रिया जसरी तीव्र गतिमा अगाडि बढेको छ, विश्व को तापक्रम जसरी बढेको छ, यो गतिलाई रोक्न नसक्ने हो भने हाम्रो यो क्षेत्र मात्रै होइन विश्व मानव समुदायलाई नै निकै ठूलो नकारात्मक असर पर्ने तथ्याङ्कहरू विश्वभरि सार्वजनिक भएका छन्। यस्तो बेलामा तपाई नेपाली युवाहरूले र योसँग सम्बन्धित अध्येता विज्ञहरूले जो मेहनत गर्दै हुनुहुन्छ यसको संरक्षणको निम्ति भनेर त्यो सराहनीय छ र त्यो सिँगै राष्ट्रले आम नेपालीले र मानव जातिले नै सराहना गर्ने कुरा छ।